Hello friends, welcome to technical world of stock market. म सौरभ श्रेष्ठ। आजबाट म तपाईहरुलाई स्टक मार्केटको टेक्निकल एनालाइसिससँग रिलेटेड इन्फर्मेसनहरु शेयर गर्न जाँदैछु। एज अ इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट होइन कि ट्रेडरको पोइन्ट अफ भ्यूबाट कसरी स्टक मार्केटबाट बढी भन्दा बढी अर्निङ गर्न सकिन्छ, प्रॉफिट जेनेरेट गर्न सकिन्छ भनेर ट्रेडरको पोइन्ट अफ भ्यूबाट इन्फर्मेसनहरु शेयर गर्न जाँदैछु। ट्रेडिङबाट कसरी प्रॉफिट जेनेरेट गर्ने भनेर। ट्रेडिङ भनेको व्यापार भनिन्छ नि, व्यापारबाट अपार। सो यसको लागि हामीले स्टक मार्केटको जेनरल सानो बेसिक कुराहरू थाहा पाउनु पर्ने हुन्छ। ट्रेन्ड भनेको के, जस्तै ट्रेन्ड भनेको के हो, क्यान्डल स्टिक भनेको के हो। यसको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि नेप्से चार्ट ओपन गर्छौँ। नेप्से चार्ट भनेको यो फ्री पोर्टल हो। यसबाट हामी वेब एपमा जान्छौँ। त्यसपछि यसमा चार्ट खोल्नु पर्ने हुन्छ हामीले। जस्तै यहाँबाट गएर लन्च चार्ट हुन्छ, लन्च चार्टमा जान्छौँ। त्यसपछि यो स्टक मार्केट नेप्से इन्डेक्सको ओभरअल प्राइस मुभमेन्टको चार्ट हो। यसलाई हामी चार्ट भन्छौँ। यसमा हामी देख्न सक्छौँ कि यो प्राइस मुभमेन्टको चार्ट हो। यसलाई यो रातो हरियो देख्नुहुन्छ नि, यो भनेको क्यान्डल स्टिक हो। यो क्यान्डल स्टिक भनेको के हो, यो क्यान्डल स्टिकले के इन्डिकेट गर्छ त भन्ने कुरा हामी नेक्स्ट भिडियोमा थाहा पाउँछौँ। आज चाहिँ हामी नर्मली स्टक मार्केटको बेसिक कुरा, ट्रेन्ड भनेको के हो, ट्रेन्ड कति किसिमको हुन्छ भन्ने कुरा आज हामी थाहा पाउँछौँ। जस्तै यो प्राइस तल गयो, माथि गइरहेको छ, फेरि माथि गयो, तल गइरहेको छ, फेरि माथि गयो, माथिबाट तल गइरहेको छ। यो के हो त, कसरी प्राइस मुभमेन्ट हुन्छ त भन्ने कुरा आज थाहा पाउँछौँ। यो ट्रेन्डबाट चाहिँ फेरि नेक्स्ट मुभ के हो त, जस्तै यो माथिबाट तल आयो, अब माथि जान सक्छ कि के हो, तल जान सक्छ भन्ने कुराको हामी अनुमान चाहिँ गर्न सक्छौँ। तर ठ्याक्कै नै यही नै हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्दैनौँ। जस्तै ट्रेन्ड मार्केटमा स्टक मार्केटमा ट्रेन्ड तीनवटा किसिमको हुन्छ। एउटा अप ट्रेन्ड, नेक्स्ट डाउन ट्रेन्ड, अर्को साइडवेज हुन्छ। साइडवेजलाई कन्सोलिडेसन पनि भन्छौँ। मैले यो टेक्निकल कुराहरू, स्टक मार्केटको टेक्निकल कुराहरू त गुगलबाट नि थाहा हुनसक्छ, डेफिनेसनहरू पनि गुगलबाट नि हेर्न सक्छौँ हामीले। म जस्ट कन्सेप्ट भन्छु, यसले के भन्न खोजेको त, यो टेक्निकल कुराले के भन्न खोजेको र नेक्स्ट यसको मुभ के हुन्छ त भन्ने कुरा जेनरल कन्सेप्ट चाहिँ म भन्न गइरहेको छु। जस्तै स्टक मार्केटको ट्रेन्ड तीनवटा किसिमको हुन्छ होइन, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज। अप ट्रेन्ड भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि, जस्तै यहाँ गुगलबाट हेरौँ, अप ट्रेन्ड अफ स्टक मार्केट, ट्रेन्ड अफ स्टक मार्केट हेरौँ होइन, यसबाट थाहा हुन्छ। जस्तै यो यसबाट हेरौँ, जस्तै प्राइस मुभमेन्ट यहाँबाट तलबाट माथितिर गइरहेको छ, यो भनेको अप ट्रेन्ड भयो। यदि प्राइस मुभमेन्ट यही एउटा रेन्ज बााउन्डमा नै तलमाथि गरिरहेको छ भने यो साइडवेज हुने भयो। फेरि यो प्राइस माथिबाट तल फल भइरहेको छ भने यसलाई डाउन ट्रेन्ड भन्छौँ हामी। जस्तै अर्कोबाट क्लियर हुन्छ होला, अर्को हेरौँ है। जस्तै यही हेरौँ न, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, प्राइस तलबाट सिधा माथि गइरहेको छ, 45 डिग्रीमा सिधा माथि गइरहेको छ। यो भनेको अप ट्रेन्ड भयो। यो हामीले जेनरली त्यतिकै भन्न सक्छौँ कि माथि गइरहेको छ त अप ट्रेन्ड भइहाल्यो होइन। अर्को एउटा डाउन ट्रेन्ड हेरौँ। डाउन ट्रेन्डको इक्जाम्पल यस्तो गरौँ, म तपाईँले सिधै चार्टमै देखाइदिन्छु, इजी हुन्छ। जस्तै प्राइस मुभमेन्ट यहाँबाट यो लेभलबाट माथि चढिरहेको छ होइन, यो लेभलबाट माथि चढिरहेको छ, सिधा माथि चढेको भनेपछि यो अप ट्रेन्ड भयो। मार्केटको ट्रेन्ड अप ट्रेन्ड गइरहेको छ, यो सिधा माथि गइरहेको छ। यहाँबाट यो लेभलबाट झन्डै 1600 को लेभलसम्म पुगिसक्यो। यो मार्केट अप ट्रेन्ड, यसलाई मार्केटको अप ट्रेन्ड भनिन्छ। अनि फेरि यो टपबाट मार्केट डाउन हुँदै झर्दै आएको छ, यसलाई डाउन ट्रेन्ड भन्छौँ हामी। यो डाउन ट्रेन्ड भयो। यो यसरी तल आयो, सबै सर तल आयो, यहाँसम्म आयो, यो मार्केटको डाउन ट्रेन्ड हो। त्यसपछि अर्को टाइप भनेको
साइडवेज हो, कन्सोलिडेसन पनि भन्छ। कन्सोलिडेसन भनेको जस्तै कुन हो भनेको यसबाट म तपाईँलाई ट्रायङ्गल गरेको यो एउटा रेन्ज बाउन्डमा प्राइस मुभमेन्ट भइरहेको छ, तलमाथि, माथि पनि जान सकेको छैन, तल पनि जान सकेको छैन, यसलाई भन्छ साइडवेज ट्रेन्ड भन्छौँ। यो साइडवेज ट्रेन्डबाट चाहिँ हामीले प्रफिट जेनेरेट गर्न सक्दैनौँ, किनभने ट्रेन्ड इज फ्रेन्ड भन्छौँ। ट्रेन्ड मार्केटको ट्रेन्ड जता गइरहेको छ त्यतातिर हामी मुभ हुने हो। यदि मार्केटको ट्रेन्ड अप ट्रेन्ड छ भने हामी माथितिर मुभ हुने हो। जस्तै यहाँ यो मार्केट अप ट्रेन्ड छ, यसो यो लेभलमा हामीले बाई गरेर अनि माथि पिक लेभलमा हामीले सेल गर्न खोज्ने हो। यदि डाउन ट्रेन्ड छ, यदि मार्केट डाउन ट्रेन्ड छ भने त्यो लेभलमा हामी बाई गर्न सक्दैनौँ। नेपाल स्टक मार्केटमा सर्ट सेलको त इम्प्लिमेन्ट भएको छैन, त्यही भएर हामीले डाउन ट्रेन्डमा केही पनि पोजिसन लिन सक्दैनौँ। हामीले प्रफिट जेनेरेट गर्न सक्ने भनेको यही अप ट्रेन्डमा मात्र हो। अप ट्रेन्डको बटममा हामीले बाई गर्छौँ, माथि टपमा गएर सेल पोजिसन लिन्छौँ। यो हो ओभरअल ट्रेन्ड अफ स्टक मार्केट होइन। अब जस्तै अर्को स्टकहरूमा हेरौँ होइन, जस्तै यहाँबाट हेर्न सक्छौँ, यता आउँछु, यो भयो, यो पनि अप ट्रेन्ड, यसलाई अप ट्रेन्ड भनौँ। यो अप ट्रेन्ड हो, सिधा माथितिर गइरहेको छ, यो अप ट्रेन्ड भयो। अब डाउन ट्रेन्ड जस्तै यो लेभलबाट प्राइस फल भइरहेको छ नि त, यो लेभलबाट यो डाउन ट्रेन्ड भयो यो होइन। साइडवेजको इक्जाम्पल एउटा हेरौँ, पछाडि छ नि होइन, यसमा हुन्छ होला, योलाई साइडवेज भन्न सक्छौँ हामीले। एउटा प्राइस रेन्ज बाउन्डमा यो प्राइस तलमाथि भइरहेको छ, अप ट्रेन्ड पनि होइन, यो डाउन ट्रेन्ड पनि भन्न सक्छौँ। यसलाई रेन्ज बाउन्ड भन्दा ठिक हुन्छ। जस्तै यो अप ट्रेन्ड हो, मजाले माथि प्राइस गइरहेको छ, एउटा र्याली पक्रिरहेको छ, मजाले माथि गइरहेको छ, माथि गयो अप ट्रेन्ड, यो माथि गयो। अब यो एउटा लेभलमा फेरि मार्केट रेन्ज बाउन्डमा गयो, एउटा माथि तल पनि गएको छैन, माथि पनि गएको छैन, एउटा रेन्ज बाउन्ड प्राइस तलमाथि गइरहेको छ। अब यो लेभलबाट ब्रेक भयो, अब फेरि डाउन ट्रेन्ड सुरु भयो अरे, सिधा तल प्राइस गइरहेको छ, यहाँबाट सिधा तल प्राइस गयो होइन। अब हामीले यो टेक्निकल एनालाइसिसबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि मार्केटको ट्रेन्ड अहिले मार्केटको ट्रेन्ड के हो त, माथि अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो कि साइडवेज हो भनेर पत्ता लगाउन सक्छौँ स्टक मार्केट टेक्निकल एनालाइसिसबाट। यदि अप ट्रेन्ड हो भने अप ट्रेन्डको स्टार्ट कहाँबाट भयो त, कहाँबाट हुँदैछ त, यदि त्यो कुरामा हामीले त्यो पोइन्ट पत्ता लगाउन सक्यो भने हामीले प्रफिट राम्रोसित जेनेरेट गर्न सक्छौँ। जस्तै अप ट्रेन्ड यहाँबाट सुरु भयो भने, मानव लेट्स यहाँबाट सुरु भयो भने हामीले यो पोजिसनमा बाई गर्न सक्छौँ नि त होइन। यो पोजिसनमा बाई गरिसकेपछि त अप ट्रेन्ड कहाँसम्म कन्टिन्यू भइरहेको छ हामीले त्यो पत्ता लगाउन सक्छौँ कि अप ट्रेन्ड लाइन ड्र गरेर। म तपाईँलाई ट्रेन्ड लाइन पनि कसरी ड्र गर्ने म इन्फर्मेसन दिन्छु। अप ट्रेन्डमा छ, यो सबै अप ट्रेन्डमा छ, माथिसम्म यहाँसम्म अप ट्रेन्डमा छ कि यो स्टक मार्केट भनेपछि यहाँ बाई गरेको स्टक हामीले यो करेक्सनमा सेल गर्ने होइन कि मार्केट त ओभरअल अप ट्रेन्डमा गइरहेको छ भने हामीले होल्ड गरिराख्ने हो, टाइटली होल्ड गर्ने हो, यो लेभलसम्म होल्ड गर्ने हो। अब त्यसपछि मार्केट त साइडवेजमा गयो भनेपछि यो अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड भनेर पत्ता लगाउन सक्दैनौँ त्यतिखेरसम्म। जब मार्केट स्टिपली फल हुँदैन तबसम्म हामीले स्टक होल्ड नै गरिराख्ने हो। त्यसपछि जब मार्केट डाउन ट्रेन्ड सुरु हुन्छ नि, हामीले थाहा पाउँछ नि, तल झर्दै गयो, त्यसपछि हामीले स्टक सेल गर्ने हो, सेल पोजिसनमा बस्ने हो। त्यसपछि हामीले एउटा सर्टेन पोइन्ट लेभलबाट, एउटा सर्टेन प्राइस पर्सेन्टेज लेभलबाट प्राइस लेभल घट्छ भने त्यसलाई सेल गरिदिइहाल्ने हो, होल्ड गरिराख्ने। भोलि फेरि बढ्छ कि पर्सि बढ्छ कि भन्ने आशले प्राइस स्टक चाहिँ होल्ड गरिराख्ने होइन, सेल गर्ने। फेरि घटेपछि फेरि एउटा डाउन लेभलमा आइसकेपछि फेरि माथि पिकको माथि अपमा जाने सिग्नल देखाइरहेको छ भने फेरि त्यतिखेर हामी बाई गर्न सक्छौँ नि होइन। त्यो गर्दाखेरि हाम्रो प्रफिटै जेनेरेट गर्न सक्छौँ। यो ओभरअल ट्रेन्ड अफ स्टक मार्केट हो होइन। यसबाट हामीले आज के थाहा पायौँ, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज। एउटा स्टकमा हेरौँ है, एउटा स्टकबाट यो मैले नेप्सेबाट हेरेँ, एउटा स्टकबाट हेरौँ, जस्तै शिखर इन्सुरेन्सको हेरौँ।
यो लेभलबाट अप ट्रेन्ड सुरु भयो, सिधा माथि गइरहेको छ, यो अप ट्रेन्ड भयो होइन। अब हामीले यदि बाई गरेको भए यो लेभलमा तल्लो यो बटम लेभलमा बाई गरेको भए मजाले प्रफिट जेनेरेट गर्न सक्थ्यौँ कि। 600 को लेभलबाट हामी मजाले 1100 को लेभलसम्म सेयर होल्ड गरेर प्रफिट जेनेरेट गर्न सक्थ्यौँ। अब जस्तै यहाँबाट डाउन ट्रेन्ड भयो, यो डाउन ट्रेन्ड भयो कि प्राइस घटिरहेको छ, यसले डाउन ट्रेन्ड भन्छ होइन। यदि यो हामीले यो डाउन ट्रेन्डमा हामीले यो लेभलमा हामीले डाउन ट्रेन्डमा कुनै पनि पोजिसन लिँदैनौँ, बाई स्टक चाहिँ बाई गर्दैन, यो चाहिँ हामीले पोजिसन लिने भनेको अप ट्रेन्डमा यदि मार्केट अप ट्रेन्डमा जाँदैछ भने मात्रै पोजिसन लिने हो, यहाँ बाई गर्ने माथि पिकमा सेल गर्ने। जस्तै यो स्टक यसमा चाहिँ रेन्ज बाउन्ड भयो है, कन्सोलिडेसनमा गयो, साइडवेज मुभमेन्ट भइरहेको छ, यो माथि पनि जान सकिरहेको छैन, तल पनि जान सकिरहेको छैन, यहाँ एउटा एक लेभल अफ एकुमुलेसन भइरहेको छ क्या, यहाँ स्टकको एकुमुलेसन भइरहेको छ। त्यसपछि यो लेभलसम्म एकुमुलेसन भयो, त्यसपछि माथि गयो नि होइन, अप भयो कि माथि सिधै माथि चढ्यो। अनि अर्को एउटा कुरा के भन्दाखेरि यदि हामीले यस्तो चार्टहरू यस्तो कुनै पनि स्टकको चार्ट चाहिँ यो 45 डिग्रीको लेभलबाट 45 डिग्रीमा माथि अप ट्रेन्डमा गइरहेको छ नि, सिधै स्टिपली सट्टै स्टिपली माथि गएको पनि छैन, 45 डिग्रीमा गएको छैन, त्यो भनेको चाहिँ बेस्ट स्टक हो कि ट्रेडिङको लागि, इन्भेस्टमेन्टको लागि पनि। 45 डिग्रीको लेभलमा माथि गइरहेको छ भने बिस्तारै स्लोली तल झर्दै अप स्विङ लिँदै गइरहेको छ भने त्यो चाहिँ इन्भेस्टमेन्टको लागि बेस्ट हो। यो चाहिँ राम्रो कम्पनी मान्न सक्छौँ हामी। बिस्तारै यदि फल भयो भने नि एकैचोटि सट्टै फल हुँदैन, बिस्तारै बढ्दै जान्छ, त्यसबाट राम्रो प्रफिट जेनेरेट गर्न सक्छौँ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। नभए 45 डिग्रीको लेभलबाट 45 डिग्रीको एङ्गल बनाएर माथि चढिरहेको छ भने त्यसमा चाहिँ हामीले टुक्क साथ पोजिसन लिँदा हुन्छ, बाई पोजिसन। जस्तै एउटा स्टिपली माथि चढ्यो भने डाउन हुनसक्छ। जस्तै एउटा इक्जाम्पल छ, म तपाईँलाई देखाइदिन्छु। यो नोबेल ब्याङ्कको यो लेभलबाट प्राइस सट्ट माथि गएको छ, स्टिपली 190 डिग्रीको एङ्गल बनाएर, यो भनेको डेन्जर हुन्छ है, झरेपछि सर्टसुट्टै झर्छ है यहाँबाट। हेर्नुभयो नि सर्टसुट्ट 3-4 दिनमा मजाले झऱ्यो, 800 को प्राइस लेभललाई झन्डै 800 को प्राइस लेभल झन्डै 700मा पुऱ्याइदियो सर। यो चाहिँ अलि डेन्जर खाएको हुन्छ। हामीले पोजिसन लिने भनेको 45 डिग्रीको एङ्गल बनाएर माथि चढिरहेको छ भने चाहिँ पोजिसन लिँदा हुन्छ, राम्रो हो। अनि अर्को अब हामी नेक्स्ट भिडियोमा चाहिँ के को बारेमा इन्फर्मेसन लिन्छौँ भन्दाखेरि यो क्यान्डलको, हामी ट्रेन्डको बारेमा त थाहा पायौँ आज, मार्केटको ट्रेन्ड 3वटा हुन्छ भनेर। ट्रेन्डलाई पनि ड्र गर्नलाई म सिकाउँछु नेक्स्ट भिडियोमा। अनि यो क्यान्डल स्टिक पनि बुझ्छौँ, यो क्यान्डल स्टिकले के भन्न खोजेको, यो भनेको यसको नाम हो क्यान्डल स्टिक हो भन्छौँ, क्यान्डल स्टिक भन्छौँ होइन। यो भनेको चाहिँ एक दिनको क्यान्डल स्टिक एउटा हुन्छ। यसले चाहिँ एक दिनको प्राइस मुभमेन्ट, ओभरअल प्राइस, एक दिनको ओभरअल प्राइस मुभमेन्ट देखाउँछ। यसले कसरी आज एक दिनभरिमा कसरी प्राइस मुभमेन्ट भइरहेको छ, कहाँसम्म पुगेको छ, कहाँ गएर क्लोज भयो, हाई कहाँसम्म पुगेको छ होइन, बाइङ प्रेसर बढी थियो कि थिएन, सेलिङ प्रेसर बढी थियो कि। यो आजको क्यान्डल स्टिकलाई, आजको क्यान्डललाई एनालाइसिस गरेर आजको क्यान्डलको भन्न खोजेको के हो हामीले बुझ्न सक्यौँ भने भोलि के हुन सक्छ त भन्ने कुरा नै पत्ता लगाउन सक्छौँ। आजको क्यान्डलको एनालाइसिस गरेर भोलि प्राइस बढ्न सक्ने सम्भावना छ कि घट्न सक्ने सम्भावना छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ कि आजको यो क्यान्डल हेरेर यो क्यान्डलले के भन्न खोजेको छ त। यो क्यान्डलबाट भोलि बढ्छ भन्न खोजेको छ कि घट्छ भन्न खोजेको छ त, अथवा साइडवेजमा जान्छ भन्न खोजेको छ, त्यो कुरा चाहिँ पत्ता लगाउन सक्छौँ यो क्यान्डल। यो सबभन्दा स्टक मार्केटमा टेक्निकल एनालिसिसमा सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको स्टडी अफ क्यान्डल स्टिक हो कि। अरू ट्रेन्ड त हुँदै भयो, ट्रेन्ड त छँदैछ, ट्रेन्ड इज फ्रेन्डै भयो होइन। ट्रेन्ड जतातिर गयो त्यतातिर फ्लो हुने हो। हामी ट्रेन्डको अगेन्स्टमा गएर हामी ट्रेड लियौँ भने स्योर सर्ट लस नै हुने हो। त्यो ट्रेन्ड जतातिर जान्छ त्यतातिर नै हामीले पोजिसन लिने हो। अब ठिक छ, आजको भिडियो यति नै गरौँ। नेक्स्ट भिडियोमा चाहिँ यो क्यान्डल स्टिकको ओभरअल कुरा बुझ्छौँ। अब कन्सेप्ट ओभरअल टेक्निकल कुरा आयो, यो कन्सेप्ट यो क्यान्डलले के भन्न खोजेको हो त, ओभरअल कन्सेप्ट चाहिँ बुझ्छौँ कि यसले के भन्न खोजेको, नेक्स्ट मुभ के हुनेवाला छ त भन्ने कुरा चाहिँ बुझ्छौँ होइन। ठिक छ, थ्याङ्क यू आजको यो भिडियोको लागि। कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो कि कस्तो लाग्यो होइन। राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सेयर लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई। थ्याङ्क यू।